नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा जाहेरबालीको उमेरले बहसको कोड नै परिवर्तन गरिदिएको छ सोमबार म्याथ थपका लागि अदालतमा उपस्थित भएका सन्दीपले आफू विरुद्धको उजिर दिने नाबालिक नरहेको दावी गरे सन्दीपले न्यायाधीश समक्ष जाहिरबाली उन्नाइस वर्षकी युवती रहेको दावी गरेका हुन् सन्दीपका कानुन व्यवसायी अधिवक्ता सरोज घिमिरेका अनुसार सन्दीपले न्यायाधीश समक्ष आफूसँग जाहेरबालीले उन्नाइस वर्षको बताएकी जानकारी गराए सन्दीपका अर्का कानुन व्यवसायी सुधा रिजालले पनि जाहेरबालाको दुईवटा जन्मदाता भेटिएको दावी गरेकी छन् उनका अनुसार जाहेरवाला नाबालिग होइनन् यसैबीच अदालतले बलात्कार आरोपमा पक्राउ परेका सन्दीप लामिछानेलाई थप सात दिन हिरासतमा राखेर रा। अनुसन्धान गर्न अनुमति दिएको छ जिल्ला अदालत काठमाडौँले बिस गतेबाट गणना हुने गरी सात दिनका लागि म्याथ थप गरेको हो गत भदौ पाँच गते सत्र वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोप लागेका सन्दीपलाई गत बिहिबार प्रहरीले पक्राउ गरी सोमबार अदालतमा उपस्थित गराएको हो दसैँ विधाका कारण अदालत बन्द रहेकाले सन्दीपलाई सोमबार मात्रै म्याथ थपका लागि अदालत लगिएको हो अदालतमा उपस्थित भएसँगै लामी छानेलाई सात दिनको म्याद थप गरी अनुसन्धान गर्न अनुमति दिइएको हो अधिवक्ता सरोज घिमिरेका अनुसार सन्दीपले इजलासमा आफू निर्दोष रहेको कुरा बताएको पनि प्रमाणहरू प्रस्तुत गरेको बताउनुभयो अदालतमा प्रस्तुत गर्नुभयो उहाँहरूले अनि इजलास समक्ष सन्दीप लामी आफू निर्दोष रहेको रहेको कुराको चाहिँ श्रीमान समक्ष सम्पूर्ण डिटेलहरू चाहिँ प्रस्तुत गर्नुभयो र म्याथको सन्दर्भमा श्रीमान्डे सात दिनको अस्ति बिस दिनबाट लागु हुने गरी सात दिनको सात दिनको अदालतमा फेरि हुने सत्र वर्षकी किशोरीले बलात्कार अभियोग लगाएपछि अनुसन्धानका लागि सन्दीपलाई दसैँको भोलिपल्ट नेपाल आए लगत्तै विमानस्थलबाट नै पक्राउ गरिएको थियो काठमाडौँको गौशालास्थित एक होटलको कोठामा राखेर रा। सन्दीपले आफूलाई बलात्कार गरेको आरोपमा किशोरीले भदो एक्काइस गते प्रहरी वृत्त गौशालामा उजुरी गरेकी थिइन् सन्दीप त्यति बेला क्यारेबियन लिग क्रिकेट खेल्न गएका थिए न्युज गृहका लागि खेलनाथ तासपुरिया काठमाडौँ